गुजरियो मेरो सपना को घर छिनको छिनमै ढल्यो बरे विश्वास र भर रोकिन्छ कि सास रोकिन्छ कि ढोक ढोकी मेरो जाऊँ कहाँ म फर्केर बग्दैछ आँखाबाट Get out to one to a new quarter. Eh, someone, someone, what? Eh, someone, get away. What? Someone, right, away. Eh, give us some. Eh, someone, you don't give away. I wait. Who do you mean? Mere Bayogia? Huh? Oh, Bay. क्यों बने? हाँ? क्यों बने? भाई उठना क्यों बने? भाई उठना बोल अस्पताल ले जाओ यार उठना यार भाई क्यों बने भाई बोलो यार क्यों बने भाई एम्बुलेंस बोलो ना यार क्यों मेरे क्यों क्या बारा कर रहा है चारी के हाथ आंपार नमस्कार मैं आज जेठा हूँ आज तपाईहरुलाई हामी नेपाली समाजमा घटेका घटनाको बारेमा एउटा सर्ट मुभी तयार पारेका छौं। तपाईको आफन्तजनमा र तपाईको साथीभाइमा पनि यो घटना घटेको हुन सक्छ। तपाईको आफन्तजन आफ्नै कलेजको साथीमा पनि यो घटना घटेको हुन सक्छ अथवा तपाईको स्वयं आफ्नै लाइफमा पनि यो घटना घटेको हुन सक्छ। आजकलका कलेजका युवा पिढीहरु लभ र यो बम काट्ने अथवा भनौं लभ पाइएन भने के हुन्छ के गर्ने अथवा आफ्नो ज्यानैसम्म धरापमा पार्ने कामहरु गर्ने गर्दछन्। हजुर त्यही कथा व्यथालाई हामीले प्रस्तुत गर्न खोजिरहेका छौं यो सर्ट मुभीबाट। हजुर भर्खरै एकछिन अगाडि मात्र तपाईले हेर्नुभयो हाम्रो कथाको मुख्य पात्र अर्थात् सुमन बिख खाएर ढलेको अवस्थामा साथीभाइहरुले उसलाई अस्पताल लैरहेको अवस्था छ। यो अवस्थासम्म सुमन कसरी आइपुग्यो त? किन बिख खान बाध्य भयो सुमन? केही घरायसी कुराले हुन सक्छ अथवा प्रेमको कुराले पनि हुन सक्छ अथवा भनौं साथीभाइको लफडा अथवा अरु कुनै जे पनि हुन सक्छ। त्यसको लागि जाउँ न त एक वर्ष अगाडिबाट कथा प्रारम्भ गरौँ। के भएको थियो त? यो कथा अब विस्तारमा हेरौँ। लेकिन वास्ते करना छोड़ी अब केटा भेटना जान पे धेरै दिन भो तेरे भेट नभएको यत्रो छुट्टी में वास्ता छैन साथी भाई सब के गर्ने यार। अब घरबाट ल्याङ गर्दै यार मोबाइल पनि अब उता लिएर बसिनु भएको छ। अब के गर्ने अब साच्चै त्यो अर्को त्यो उसको दाइको भएन खै भएन पनि खोइ फोनै लाग्दैन भने कस्तो ल्याङ ल्याएर भएन का जानु पर्छ वास्ते गर्दैन है हाम्रो। अब खोइ हामीलाई पनि यत्रो छुट्टीमा साथी भाइको ओइ गनाल यता आऊ कता हिँड्ने त केटाहरू लुखुर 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 गाउँ डुल्याछन् यार। साथीलाई भेट्नु पर्दैन तिमीहरुलाई। अब भेट्नु भएर त यहाँसम्म धाएर आको नि यार। तिमीहरु त यार साथी जस्तो नि लाग्न छोडिसक्यो यार। यत्रो बिदामा खोइ भेटघाट छैन यार। कलेजमा त्यस्तो रमाइलोसँग गरेर यार त्यसरी बितायो। अहिले कलेज चाहिँ कहिले लाग्दैछ नि? अब खोइ त्यो त मलाई नि थाहा छैन यार। म कलेज जानु छोडेकै कति भइसक्यो तिमीहरु थाहा छैन। खै अनि के हो केटा अब रिजल्ट कतितिर हुने रहेछ? खोई अब एक दुई दिन में आउँछ भन्थे केटाहरु। अब आफ्नो त घरमा हेर्न फेरि लाइन गइराछ यार। मैले त अघि भर्खर सुनेको त आज अहिले भर्खर अब एकछिनतिर आउँछु भन्ने पनि सुनेको थिएँ मैले। हो र कोही पनि त्यसो पनि भन्थे। हेरे सुमन तेरो मोबाइल कराए जस्तो छ। मेरो मोबाइल के खराउँथ्यो नि यार। रिजल्ट हेर त आयो कि कतिमा हेर्ने थाहा छैन तलाई रिजल्ट हेर्ने। फेसबुकमा गएर सर्च गर न भेट भइहाल्छ नि। लो यार रिजल्ट त आएछ त यार। हो के भयो के भन्छ हेर त। हेर ल बधाई छ मलाई चाहिँ। बधाई गर। के भन्छ भन न खोइ पहिला भन। जीविजन आएछ नि। आम्मामा के हो मेरो त प्रगति गर्ने। हेर त खोइ हाम्रो पनि हेरौ न सिम्बल नम्बर भन। त्यो तसँग छैन त्यहाँ हेर्न। पखै तेरो सिम्बल नम्बर होला। ए त्यहाँ मेरो पनि छ है। मेरो पनि हेर। थाहा छैन। अँ मेरो त घरमै छोडी गयो नि। ल बधाई छ तलाई नि। के भन्छ डिभिजन आएछ। ओ यार सबैजनाले प्रगति गर्ने। म चाहिँ के गर्ने मेरो नि हेरौ न। यसको नि हेर्नै पर्ने हो त। ल बधाई छ रविन्द्र तेरो नि सेकेन्ड डिभिजन आछ। यसो खुसीले चेस गर्नु ल। अब चाहिँ मजा आउँछ के। फर्स्ट डिभिजन आएछ यार। मैले गर्न त राम्रै गरेको थिएँ। तर अङ्क मात्र थोरै आएछ कि है। चेसको के भएर सेकेन्ड डिभिजन आयो यार। तर के छैन यार। म अर्कोचोटि जान्छु। यसलाई बालखा देखेर होला कि नम्बर कम हालेको। जे जस्तो भए पनि अब होइन अलिअलि हेरियो होइन। अब पछि भेट्दा चाहिँ केटा हो ठुलो रेस्टुरेन्टमा गएर बवाल पार्टी गर्नुपर्छ है। ल पास पनि भयो है। ल लाग्यो है त केटा। ल morning Siddharth. Thank you sir. How are you? I am okay class. Do you know about economics? Yes sir. Knowing the economics you should know the history of economics. So the history of economics Adam Smith. Excuse me. Stand up. What are you doing? के गर्न लागिरहेको? के पढे? अहिले भर्खर मैले के पढाएँ थाहा छ? म एउटा क्वेसन सोध्छु। अहिले भर्खर पढाएको क्वेसन सोध्छु। तिमी पढाइमा ध्यान दिइरहेको छौ कि छैन भने मलाई थाहा छ। अहिले मैले सबै स्टुडेन्ट्सहरुलाई व्हाट इज इकोनोमिक्स भन्ने च्याप्टर पढाएँ। सर्टली मैले चाहिँ डिस्क्राइब गरेँ। ल के हो अर्थशास्त्र भने के हो? यताउता तल माथि हेरेभरमा आउने बित्तिकै नआउने स्टुडेन्ट मात्र हो। यता दायाँ बायाँ माथितिर हेर्ने भने नआउने स्टुडेन्ट मात्र। पढाएकोलाई ध्यान दिनु पर्दैन। आउँछ मुख देख्दाखेरि अनुहार देख्दाखेरि आउँदैन। जसलाई यस्तो बदमास यस्तो हल्ला गर्ने स्टुडेन्ट्सलाई म क्लासमा राख्दिनँ। गो आउट। गो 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 मेरा नाम कलेज तेरे हम कहीं पढ़ने बाहर बाहर पढ़ना ये भी ना जानते हैं। आज बहुत डेंजर है। खूब पर्छ है अलिअलि तिमीलाई अस्तिदेखि एउटा कुरा भन्नु मन लागेको थियो भन न तिमीलाई भन न म तिमीलाई मात्र व्हाट अनुहार ऐना मात्रै हेरेछौ तिमीले त्यही अनुहार ऐनामा हेरेर त तिमीसँग जोडा मिल्छ जस्तै लाग्यो ओ देख्दा पनि मिल्ला जस्तै छ हैन हेर म तिमीलाई साच्चै मन पराउँछु तिमी माने या नमान म मान्दिन नि त भइहाल्यो नि म पढ्न आको यस्तो यहाँ लभ गर्न आको हैन नि त तिमीले मेरो प्रस्तावलाई मान्नै पर्छ नो गुड के भयो तिमीले साखो त्यो सुमन पनि के भन्यो त्यसले प्रपोज गर्दै थियो मलाई तिमीले के भन्यो त के भन्नु नि केही न केही पढ्न आएको नि त हुन्न पछि हुन्छ ओइ सुमन के भन्नु जोइन गर्दैछ कस्तो गाना देसी रविन्द्र खै त रविन्द्र बोला रविन्द्र आउँछ भन्दै थियो रविन्द्र आइ त गयो ओ केडा के हो त्यो सजन यार एकैठा भेला भएर गर्नु खोजे चाहिँ के हो यार यो त जोइन भइला र त हैन को चाडाको नि यसलाई जोइन नपुग्यो नि यार पहिला पहिला कम खान्थ्यो यो फायर हान्न दियो यसलाई भएन मैले हान्दिनु पर्ने जय सम्भव होइन आज कस्तो घुम्या घुम्या देखिरहेको छु नि सुमन र म त अघिदेखि बसेर हाने हाने छौँ नि भयो यार कहाँ ल्याइस् हो यो यस्तो माल खतरा छ त यार होइन कि तिमीहरूले यस्तो माल चाहिँ कहाँ भेटाउँछ क्या अलिअलि यसो हामीलाई पनि यसो मिलाइदियो भने तिमीहरू मात्र एक एकले खोजिदिने त बडा रणाहरू जुटाउनु छ ओए ओए के गर्यो ओए उठ उठ न यार तिम्रो नि भलो यार कस्तो घुमायो सुन कति बजे त तिम्रो हेर्न ओए का मेरे फोटो हेर यार घडी है न ला फोटो ल हेर छ पैसा यार म त घरमा मार्छु म त सिस्नो बान्ला हान्छु म हजुर के हो यार अस्ति अब 11 मा त राम्रो मार्क्स ल्यायो कलेज मा नि राम्रो मान्छन् अब 12 को रिजल्ट आउँदैछ भन्छन् के भयो यसो हेर न यार या तिम्रो त्यो खोलेर हेर न यार एकचोटी कस्तो कस्तो आछ त्यो हेर त मेरो रिजल्ट त्यो आयो त्यो हैन हैट त्यसका मोबाइल भने हैट मोबाइल भन्न त रिजल्ट हेर्दै यार ठुक्का के भयो के भयो रिजल्ट खत्तमै भयो नि फेल भछ साला या या के भयो या कार पास हुन्छ यो यो पनि खत्तम गाल यो पनि गाल या क्या नि हैट तेरो हेर त काचाचा म त सिधै पास्नी हेर केटा हो हेर न यार यार त आफै हेर न म नम्बर भन्छु 0132415 आमा मेजी आमा झन पातडा लाग्छ यो त झन गाल भएछ यार यो त पातडा शब्दले सबै लागेछ न बच्चा हेर पातडै गाइला कासका बाजे सबै फेल भइराछ तला मैले अस्ति नै 11 को एक्जाम राम्रो भयो हाम्रो 12 मा राम्रोसँग गर्नुपर्छ केटीको पछि नलाग भने हो के हैन भन्छ अनि ग्यास ग्यास ब्यासमा यसले गर्दा खेरि यार हामी सुद्धा बिग्रे बात भो केटीको पछि लागेर यार क्यासका बाजे कहिले केटीको पछि लाग्ने भनेछ मैले पहिले भनेको थिए क्यासका बाजे अब घर गए त मजाले सिस्नु पानी भ खानी भयो त यार मलाई त यार का यार सिस्नु पानी मलाई त नि मलाई त कानमा समातेर चच्चा हुई पार्छ न अब यार क्यासको क्यासको पनि हुन्छ है म त अब के घर जानु यार ओहो अब मेरा पाला आज मेरो लागि त संसार मलाई त यो टाउको जुन थाले यार ल ल तिमीले नै खा म त खान्न आजबाट त्याग्ने मैले अब भन्नु नै के बाँकी रहेछ यार जिन्दगी भन्नु के छ र यार कत्तो दुहा गरेर पढियो अहिले आएर यस्तो भयो अब काता गरे के चाहिँ गर्नु होला त साच्चै मलाई एउटा दाइले खलासी पो राख्छ भने त्यो खलासीतिर झैक क्या जा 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 यार त जा तेरो लाइफ बन्छ खलासी भयो नि गरे यार आफु त पाइलट बन्ने सपना पनि चक्ना छुरे हो मलाई त यार बाउले इन्जिनियर बनाउँछु भने थियो अहिले यस्तो आयो रिजल्ट यार क्यासका बाजे बन्यो इन्जिनियर बन्नेको हालत यस्तो छैन हेर त खातामै पाए अब त के पो गर्ने हो 11 मा त्यति राम्रो रिजल्ट आयो अहिले 12 मा आएर यार केटीको पछि लाग्नाले यस्तो दुःख पाइयो के गातेस मांगाले आफ्नै ढंगले भन्छ वराच पारवाच बारन म चाहिँ मर्दिन्छु ल रविन्द्र त मेरो लागि कोही साथी भाइ कोही बाकी बस्छ घर परिवार मलाई बाकी बस्छ जाइन त जान्छु अब म यार नजाइन मेरो सपना को घर छिनको छिनमै ढल्यो बरै विश्वास र रोकिन्छ कि सास रोकिन्छ कि ढोक ढोकी मेरो जाउँ कहाँ म फर्केर बुझ्दैछ आँखाबाट यतै आउँछु भन्छु त नि कता खोज त ए सुमन सुमन ओइ त ए के भयो सुमन के भयो ओइ सुमन ओइ ए के भयो त ए सुमन उठ्यो के भयो यार के भयो ओइ गो त को लुरे भने मेरो भाइ हो के हो ह ओ भाइ के भयो भने ह ओइ सुमन उठ के भयो भने भाइ ओइ बोल न ओइ उठ न के भयो भने ओइ चाल भने चालैला लाग्छ भाइ उठ न अस्पताल लैजाऊ यार उठ न यार भाइ के भयो भने के भयो भने भाइ बोल न यार के भयो भने भाइ एम्बुलेन्स बोल ए बोल न भाइ बोल न यार के भयो मेरो के भयो के भरा गरे है चारीको खाताम पार एक्सन आखिर सुमनले जे नगर्नुपर्ने थियो त्यही गर्यो र अन्त्यमा आत्महत्या पनि गर्न पुग्यो। उसको पढ़ाई त्यही केटीको कारणले बिग्रियो र पढाइमा फेल पनि भयो। क्लास 11 फर्स्ट डिभिजनका साथ पास गरेको सुमनले अन्ततः 12 फेल पनि भयो र लभमा पनि फेल खायो। त्यही सोचेर उसले आफ्नो बाबा मम्मीको ख्यालै नगरिकन आफ्नो प्राण त्याग्न बाध्य भयो। यस्तै युवाहरू हाम्रो नेपालमा धेरै नै छन्। सायद तपाईको आसपासमा पनि यस्तै साथीहरू धेरै हुनुहुन्छ होला। आशा गरौँ यो भिडियो हेरे पश्चात कुनै पनि यस्ता युवाहरू भेटिने छैनन् र यस्तो घटना हामीले सुन्न पाउने छैनौं। सुमनले त आफ्नो गल्तीलाई सुधार्न सकेन र अन्त्यतः मृत्यु रोज्न बाध्य भयो र उनीहरूको साथीको लागि पनि एउटा नराम्रो तीतो घटना छाडेर गयो। उनीहरूको परिवारको लागि अथवा भनौं सुमनको परिवारको लागि उनीहरूको परिवारमा के बितिरहेको होला त्यो हामीले अवश्य पनि महसुस गर्न सक्छौं। यस्तो घटना नदोहोरियोस् भन्नका निमित्त हामीले यो मुभी तयार पारेका हौं। आशा छ तपाईहरुलाई मन पर्यो होला। हामी अर्को यस्तै नै हार्ट टचिङ स्टोरीका साथ अर्को सर्ट मुभी निर्माण गर्ने नै छौं। भन्दै यदि तपाईहरु पनि यसरी सर्ट मुभीमा खेल्न चाहनुहुन्छ र हामीसँग जोडिन चाहनुहुन्छ अथवा कमेन्ट दिन चाहनुहुन्छ डाइरेक्टली भने तपाईले हाम्रो स्क्रिनमा दिएको नम्बरमा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ र हामीसँग जोडिन सक्नुहुन्छ। हामीलाई जो जो जहाँले बाट सहयोग गर्नुभयो सम्पूर्णलाई धन्यवाद दिँदै म आरजे ढकाल बिदा माग्न चाहन्छु। नमस्कार। ये हैन लेले हो रोनी मलाई बुझाउने तेले मना ठीक छैन जमाना घुम्दै आएको आधी र बेरी सङ्लो पानी